नमस्कार साथीहरू, आजको इस भिडियोमा मेसेन्जरमा पठाएको कुनै पनि च्याटलाई कसरी लुकाउने, कसरी कुनै पनि पठाएको च्याट अथवा आएको च्याटलाई हाइड गर्ने। यदि तपाईँहरू कुनै पनि व्यक्तिले पठाएको च्याटलाई डिलिट नगरेर तपाईँहरू हाइड गर्न चाहनुहुन्छ अथवा लुकाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सन होला साथीहरू। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सन होला। मेसेन्जरमा आएको कुनै पनि च्याटलाई, कुनै पनि तपाईँहरूले पठाएको च्याटलाई हाइड गर्नको लागि सबभन्दा पहिले तपाईँहरूले मेसेन्जरलाई ओपन गर्नुपर्ने हुन्छ। यसमा हुनसक्छ मैले मेसेन्जरलाई ओपन गरेको छु। ओपन गरिसकेपछि यसमा हुनसक्छ तपाईँहरू सजिलोसँग यसबाट सिलेक्ट गर्न सक्नुहुन्छ कुन व्यक्तिलाई तपाईँहरूले हाइड गर्ने, कुन व्यक्तिलाई तपाईँहरूले लुकाउन चाहनुहुन्छ त्यो व्यक्ति यसबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यसबाट तपाईँहरू सजिलोसँग मेसेजलाई हेर्न सक्नुहुन्छ। जस्तै यसमा हुनसक्छ म फर्स्ट यो व्यक्तिलाई लुकाउन चाहन्छु, यसबाट हाइड गर्न चाहन्छु मेरो मेसेन्जरको। यसमा हुनसक्छ अगाडिको जुन यो इन्टरफेसबाट म तपाईँहरूलाई यसमा हुनसक्छ हाइड गर्न चाहन्छु, म यसमा हाल्न सक्छ यो व्यक्तिलाई लुकाउन चाहन्छु। त्यसको लागि तपाईँहरूले यसमा हाल्न सक्छ यो व्यक्तिलाई यसरी लङ प्रेस गर्नुपर्ने हुन्छ। लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि यसमा सो गर्छ, यसमा हाल्न सक्छ विभिन्न किसिमको अप्सनहरू रहेको छ। जस्तै तपाईँहरूले आर्चिभमा जानुपर्ने हुन्छ। जस्तै यसमा हाल्छ मैले आर्चिभमा टच गरेँ, आर्चिभमा टच गर्ने बित्तिकै यसमा हाल्न सक्छ अर्को व्यक्तिलाई पनि यसमा हाइड गर्न गइरहेको छु। फेरि यसमा हाल्न सक्छ आर्चिभमा टच गर्ने बित्तिकै यसबाट व्यक्तिहरू हटिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब तपाईँहरू सजिलोसँग यो व्यक्तिलाई तपाईँहरू यसरी लुकाउन सक्नुहुन्छ, यसरी यसबाट हाइड गर्न सक्नुहुन्छ। अब तपाईँहरू यसमा ल्याउनको लागि सबभन्दा पहिले तपाईँहरूले फेरि यसमा हुनसक्छ तपाईँहरू मेसेन्जरमा गएर माथिपट्टि हेर्न सक्नुहुन्छ, तिनवटा लाइनमा टच गर्नुपर्ने हुन्छ। जस्तै यसमा हुनसक्छ मैले तिनवटा लाइनमा टच गरेको छु। त्यसमा टच गरिसकेपछि यसमा हुनसक्छ विभिन्न किसिमको अप्सनहरू रहेको छ। यसमा हुनसक्छ आर्चिभ भन्ने अप्सन हेर्न सक्छ तलपट्टि, मेसेन्जर रिक्वेस्टको तलपट्टि यसमा हुनसक्छ आर्चिभमा यसरी टच गर्नुहोला। टच गर्ने बित्तिकै अघि तपाईँहरूले लुकाएको यसमा हुनसक्छ तपाईँहरू सजिलोसँग व्यक्तिहरू यसमा सो गर्छ, तपाईँहरू सजिलोसँग त्यसमा हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले यसलाई त्यसमा लिनको लागि अघिको इन्टरफेसमा यसबाट हटाउनको लागि, जस्तै यसमा यसबाट लुकाएको तपाईँहरूले लुकाएकोलाई हटाउनको लागि, जस्तै यसमा हुनसक्छ हाइडबाट हटाउनको लागि, जस्तै यसलाई फेरि लङ प्रेस गरेर यसमा हुनसक्छ अन आर्चमा यसरी टच गर्नुपर्ने हुन्छ। जस्तै यसमा हुनसक्छ मैले टच गरेको छु, अघिको व्यक्तिलाई पनि फेरि यसमा हुनसक्छ अन आर्चमा यसरी टच गरेको छु। टच गर्ने बित्तिकै यसमा हुनसक्छ म ब्याक गएको छु, ब्याक गर्ने बित्तिकै यसमा हुनसक्छ यसमा सो गरेको छ, यसमा हुनसक्छ मैले लुकाएको फेरि यसमा सो गरेको छ। यसरी तपाईँहरू सजिलोसँग मेसेन्जरमा कुनै पनि व्यक्तिलाई हाइड गर्न सक्नुहुन्छ, हाइड गरेको व्यक्तिलाई तपाईँहरू सजिलोसँग फेरि तपाईँहरू ल्याउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सन होला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सन होला।